डियर स्टुडेन्ट नमस्कार। फेरि चाहिँ हजुरहरूलाई चाहिँ नेपाल म्याथमेटिक्समा स्वागत छ। म चाहिँ पपुलेसन ग्रोथको सेकेन्ड पार्ट लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, स्क्रिनमा हाम्रो क्वेसन नम्बर 5, योभन्दा अगाडिको भिडियोमा चाहिँ क्वेसन नम्बर हामी 4 सम्म पढेको थियौँ। क्वेसन नम्बर 5, 1 year ago, एक वर्ष पहिला, द पपुलेसन अफ भिलेज वाज 80। एक वर्ष पहिला कुरा छ। कुनै ठाउँको पपुलेसन एक वर्ष अगाडि कति थियो भने पी भनेको कति थियो भने 1000 थियो। द पपुलेसन एट द प्रेजेन्ट, अहिले आएर त्यो ठाउँको पपुलेसन कति भएको छ भने यति भएको छ। फाइन्ड द पपुलेसन ग्रोथ रेट। अब रेट निकाल्नको लागि डिस्टेन्स हामीले थाहा छ कि पी टी माइनस पी गरिदिन्छौँ इक्वल टु 10 to 10 माइनस 1000 इज इक्वल टू माइनस गरेपछि कति आउँछ डिस्टेन्स, यानी कि 210। अब हामीले के चाहियो त? रेट चाहियो। रेट ग्रोथ रेट इज इक्वल टू 210 डिभाइड कतिबाट 1000 बाट अनि भनेको 100%। 2 क्यान्सिल, 1 क्यान्सिल, डिएसएन 21% के भयो त? इन्क्रिज भएको छ। के भन्छ भने फाइन्ड द पपुलेसन ग्रोथ रेट भनेको कति पर्सेन्टले ग्रोथ भएको छ भने ग्रोथ भनेको हाम्रो रेट भनेको कति भयो त? डिस्टेन्स यहाँ भनेको हाम्रो कति छ भने 10,000 हुन्छ। सरी, यहाँ क्वेसन मिस्टेक छ। 10,000 हुन्छ, यहाँ पनि 10,000 अनि यति भयो। यहाँ भनेको 10,000, एउटा हाम्रो के भयो भने 10 रहिरहन्छ, यानी कि 2.1% हाम्रो यो भनेको के भयो त? एन्सर भयो। डिस्टेन्स यो हाम्रो के भयो त? रिक्वायर्ड एन्सर भयो। अब डिस्टेन्स नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ। डिस्टेन्स स्क्रिनमा हाम्रो क्वेसन के रहेको छ भने द पपुलेसन अफ भिलेज, कुनै ठाउँको जनसङ्ख्या इन्क्रिज एभ्री इयर, प्रत्येक वर्ष बढिरहेको छ। कति पर्सेन्टले? 5%ले बढिरहेछ। एट द इन्ड अफ 2 इयर, 2 वर्षको अन्तमा। अब त्यो 2 वर्षको अन्तमा त्यो ठाउँको पपुलेसन कति हो भने त्यो हामीले थाहा छैन। द टोटल पपुलेसन अफ द भिलेज वाज 80। टोटल पपुलेसन अफ भिलेज वाज 80। त्यो ठाउँको जम्मा जनसङ्ख्या कति थियो भने 80 थियो। 1/10,000 यानी कि 10,000 थियो। अब इफ 80 वेयर माइग्रेट टु द अदर प्लेस, त्यही समयमा के भयो भने 1025 जना व्यक्तिहरू अन्त्य ठाउँबाट आयो। त वाट वाज द पपुलेसन अफ द भिलेज इन द बिगिनिङ, सुरुमा त्यहाँको जनसङ्ख्या कति थियो? क्वेसन यो हाम्रो सोधेको छ। ठिक छ, सुरुमा जनसङ्ख्या कति रहेको छ? सुरुमा अहिलेको प्रेजेन्टमा जनसङ्ख्या कति छ भनेको 5%ले बढिरहेको छ। एट द इन्ड अफ 2 इयर, 2 वर्षको अन्तमा द टोटल पपुलेसन अफ द भिलेज वाज 80। त्यो ठाउँको पपुलेसन कति थियो भने 80 थियो। 2 वर्षको अन्तमा 80 थियो अनि प्लस 10,000 अनि प्लस त्यही ठाउँमा त्यही समयमा 80 जना के भयो भने माइग्रेट भएर। त डिस्टेन्स यसलाई जोडेर कति भयो भने त्यहाँ भनेको त्यो 2 वर्षमा त्यो ठाउँको जनसङ्ख्या भने कति थियो भने 80 थियो। ठिक छ, त्यो ठाउँको प्रेजेन्ट जनसङ्ख्या भनेको 80 थियो, किनभने उसको बिगिनिङ भनेको कति थियो भने 80 थियो। बिगिनिङ भनेको द पपुलेसन अफ भिलेज वाज 80 थियो अनि त्यस 80मा नै के भयो भने 80 जना फेरि बाहिरबाट आयो। त यो दुइटै मिलेर के भयो भने उसको 2 वर्षको अन्तमा इन्डमा 80 पपुलेसन पुग्यो। अनि त्यसपछि आर इज इक्वल टु उसको के छ भने 5%ले बढेको छ र टी इज इक्वल टु 2 इयर नै छ। अब डिस्टेन्स पी इज इक्वल टु सोधेको छ कि यो सुरुमा उसको जनसङ्ख्या कति थियो। यो भनेको त्यसपछि 2 वर्ष
मा सुरुको जनसङ्ख्या कति थियो, 2 वर्षपछिमा यति भयो। त 2 वर्ष अगाडिको जनसङ्ख्या निकाल्नको लागि वी हेभ पीटी इज इक्वल टु P1 प्लस R बाई 100 को पावर टी। पीटी भनेको हाम्रो कति छ भने 1125 अनि पी निकाल्नै छ 1 प्लस R भनेको 5 बाई 100 को पावर 2 छ। 1025 इज इक्वल टु यहाँ भनेको हाम्रो पी 105 बाई 100 को पावर 2 105 यहाँ भनेको हाम्रो कति हुन्छ भने 1.05 को होल स्क्वायर डिस्टेंस पी इज इक्वल टू सिम्प्लिफाई आफै गर्नु होला 1.05 को होल स्क्वायर इज इक्वल टू पी। पी हाम्रो कति आउँछ भने पी हाम्रो सिम्प्लिफाई गरेर पी कति आउँछ भने 10,000। पी कति आयो भने 10,000। 10 the population of the village कति आयो भने 10,000। यानी कि 10,000 के थियो भने उसको सुरुको जनसङ्ख्या थियो, जसमा के भयो भने 5% उसको एभ्री इयर को छ र 2 वर्षमा छ, 2 वर्षको कुरा छ। अनि त्यसपछि के भयो भने उसको 2 वर्षको इन्डमा यति जना मान्छेहरू के भयो भने त्यहाँ माइग्रेट भएर आएको थियो। त भनेको हामी जोड दियौं अनि टोटल पपुलेसन आफ्टर 2 इयर्स 2 वर्षपछि उसको पपुलेसन कति पुगेको छ भने यति पुगेको छ। अब 2 वर्ष अगाडि उसको पपुलेसन कति थियो भने 10,000 थियो। यति कुरा मात्र छ। अब चाहिँ डियर स्टुडेन्ट्स नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा के रहेको छ भने यहाँ छ हाम्रो नेक्स्ट क्वेसन। डियर स्टुडेन्ट्स स्क्रिनमा के क्वेसन छ भने द पपुलेसन अफ द काठमाडौँ भ्याली, काठमाडौँ उपत्यका पपुलेसन यति थियो इन द इयर 2057। 2057 मा काठमाडौँ उपत्यकाको जनसङ्ख्या कति थियो भने यति थियो। अब भनेको छ एन्ड द पपुलेसन ग्रोथ रेट यति पर्सेन्टले त्यहाँको जनसङ्ख्या वृद्धि भएर इफ यति मेन माइग्रेट हियर त्यहाँ यतिजना के भयो भने फेरि त्यहाँ आएको छ फ्रम द अदर ठाउँबाट त्यहाँ आएको छ इन द इयर त्यही वर्षमा भनेको 2068 मा त्यो मान्छेहरू यति आएको छ। त 2057 मा उसको पपुलेसन कति छ भने त्यो हामीले निकाल्नु पर्छ। त्यसपछि 2058 मा यतिजना माइग्रेट भएको छन् अनि विक्रमसम्म वाट विल बी द टोटल पपुलेसन इन द 2060 मा फेरि हामीले 2060 छ। त 2060 र 2058 को बीचको डिफरेन्स कति छ भने 2 वर्षको। टाइम त 2 वर्ष हामी निकालिदिन्छौँ, रेट पनि हामीसँग छँदै छ। अब पपुलेसनको कुरा मात्र हामीले गर्नुपर्छ। पपुलेसन इन 2057 मा पी कति थियो भने 1 2 3 4 5 6 1 2 3 4 5 6 एन्ड आर इज इक्वल टु यसको कति छ भने 4.5% छ। अब चाहिँ टी 1 इयर 2080 मा उसको पपुलेसन कति छ भने त्यो निकाल्नु पर्यो कि पपुलेसन कति पुगेको छ बढेर। र पीटी इज इक्वल टु P1 प्लस R बाई 100 को पावर टी भनेको 2 3 4 5 6 अनि यहाँ भनेको कति हुन्छ 100 प्लस 4.5 बाई 100 र 1 इयर नि मान्ने, किनभने दुईटोको डिफरेन्स कति छ 1 इयर छ। यो पपुलेसन के छ भने 2057 सालको हो। 2058 मा त्यो त्यहाँको जनसङ्ख्या कति पुगेको छ भने त्यो हामीले निकाल्नै पर्छ। 2058 मा त्यहाँको जनसङ्ख्या कति पुग्यो भने 1045000 यति। 2058 सालमा त्यहाँको जनसङ्ख्या कति पुग्यो भने यति पुग्यो। अब चाहिँ
अब इन 2058 मा नै के भयो भने न्यू पपुलेसन बनेको छ। न्यू पपुलेसन P = 1045000 प्लस कति माइग्रेट भएर आछन् भने माइग्रेट 25,000, यानी कि दुटैले जोड्यो भने 1070000 यति। डियर स्टुडेन्ट्स एकदमै क्लियर बुझ्नु होला। यहाँ के छ भन्ने कुरा कि 2057 सालमा यति जनसङ्ख्या छ, यति पर्सेन्टले बढेको छ। त 2058 मा त्यहाँको जनसङ्ख्या कति भयो? 2058 मा यति। अब 2058 निकालिसकेपछि 2058 सालमा के भएछ भने यतिजना पपुलेसन के भएछ, माइग्रेटिङ भएको छ, यतिजना व्यक्तिहरू आएको छन्, यति पिपुल आएको छ। त यति पिपुल आएको छ भने यसको अर्थ हो कि 2058 सालमा यति त उसको अलरेडी छ र यति आयो भनेको टोटल भनेको उसको इनिसियल भनेको पपुलेसन कति भयो? यति भयो। अब 2060 मा त्यो पपुलेसन कति हुन्छ भने पपुलेसन कति हुन्छ? 2 इयर। आर रेट भनेको त्यही छ उसको। त भनेको आफ्टर 2 इयर इन भनेको 2060 मा त्यहाँको जनसङ्ख्या PT = अनि P1 + R/100 को पावर T। अब P भनेको हाम्रो कति छ भन्ने 107 चारवटा 0 र मल्टिप्लाई यहाँ कति भयो 1 + 4.5/100 को पावर 2 अनि सिम्प्लिफाई गरेर निकाल्यो भने कति हुन्छ 107 1 2 3 4 र त्यसपछि यहाँ हुन्छ 1.092025 = 1168467। यो भनेको के हो भने डियर स्टुडेन्ट्स 10 द population in 2060 = कति 1168467 यति त्यहाँको जनसङ्ख्या हाम्रो हुन्छ। 2060 मा त्यहाँको जनसङ्ख्या कति हुन्छ भने यति हुन्छ। अब डियर स्टुडेन्ट्स नेक्स्ट क्वेसन हाम्रो के रहेको छ भने 8 मा हाम्रो के क्वेसन के रहेको छ भने 2 years ago द पपुलेसन 2 वर्ष अगाडि द पपुलेसन अफ अ भिलेज वाज यति। 2 वर्ष अगाडि भनेको पपुलेसन कति थियो भने यति थियो। ड्युरिङ द फर्स्ट इयर पहिलो वर्ष इट इन्क्रिज बाई द 4%। पहिलो वर्ष 4% बढेछ। बट ड्यू टु एन इपिडेमिक इट्स डिक्रिज बाई द 2%। 2% 4%ले बढ्यो, 2%ले के भयो त घट्यो। इन द फलोइङ इयर वाट इज द पपुलेसन अफ द भिलेज नाउ। अब त्यो ठाउँको पपुलेसन अहिले कति छ त डियर स्टुडेन्ट इनिसियल पपुलेसन कति छ भने P = इनिसियल पपुलेसन कति छ भने यति छ। यो इनिसियल पपुलेसन 2 year ago को कुरा भइरहेछ कि 2 वर्ष अगाडि त्यहाँको जनसङ्ख्या कति थियो भने यति थियो। भनेको कति वर्षमा त फर्स्ट इयरमा 1 वर्षमा। अब 1 वर्षमा यति छ भने 4%ले बढेको छ। त 4%ले बढेर कति पुगेको छ 4%ले बढेर 1 वर्षमा कति पुगेको छ त R = 4% र T = 1 आफ्टर 1 इयर। आफ्टर 1 इयर पपुलेसन कति हुन्छ भने P1 + R/100 को पावर T = P भनेको 4000 र यो भनेको 4/100 यो दुईटा त जान्छ = 40 × 404। अब यहाँ भनेको 0 रहन्छ 0 16 1 5 सरी कति हुन्छ 4 नै हुन्छ अनि यो भनेको 4 यति भयो।
1 वर्षपछि त्यहाँको जनसङ्ख्या कति पुग्यो भने यति पुग्यो। अब भनेको छ कि भनेको डिक्रिज भएको छ, 2%ले डिक्रिज भएको छ। अब 2%ले डिक्रिज भएको छ भने 2% पछि आफ्टर डिक्रिज 2%, आफ्टर डिक्रिज 2% डिक्रिज भइसकेपछि त्यहाँको जनसङ्ख्या कति छ भने पिटी इक्वल टू अहिले नाउ प्रेजेन्टमा P1 माइनस R बाई 100 को पावर T। तो यहाँ हुन्छ 4160 कति हुन्छ भने 4160 र यहाँ 100 माइनस 4 बाई 2%, 100 को पावर कति हुन्छ 1 छ। त्यही वर्ष कुरा छ। अनि यहाँ भने कति भने 98/100 सिम्प्लिफाई गरेर डिस्टेन्स त्यहाँ कति आउँछ भने 4077। डिस्टेन्स 2% भनेको रोगको कारणले त्यहाँ के भयो भने जनसङ्ख्या कम भयो। त 2% कम भएर त्यहाँको अहिले कति छ भने जनसङ्ख्या त्यहाँ भने यति छ। 2% कम भएर आएको जनसङ्ख्या भनेको यति हो। इज अ रिक्वायर्ड एन्सर, यही हाम्रो के हो भने रिक्वायर्ड एन्सर हो कि 2% पहिला भनेछ कि फर्स्ट इयर भनेको 1 वर्षमा त्यहाँको जनसङ्ख्या भनेको 4%ले जब इन्क्रिज भइरहेछ भने त 1 वर्षपछि त्यहाँको जनसङ्ख्या कति पुग्यो। त्यो 1 वर्षपछि भनेको त्यहाँको जनसङ्ख्या यति पुग्यो। अब यति मानि के भयो भने उसको केही कारणवश त्यही वर्षमा 2% के भयो त माइनस भयो। 2% माइनस भयो भने 2% माइनसको निकालिदिएको अनि सिम्प्लिफाई गरिदिएको। सिम्प्लिफाई गरिसकेपछि जति आएको छ भने त्यति नै के भयो त हाम्रो एन्सर भयो डिस्टेन्स। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ। 3 year ago 3 वर्ष अगाडि अ डिस्ट्रिक्ट ह्याड पपुलेसन यति। 3 वर्ष अगाडि कुनै डिस्ट्रिक्टको जनसङ्ख्या कति छ भने 375,000 इनिसियल 3 वर्ष अगाडि कुरा भइरहेछ। एन्ड द एनुअल पपुलेसन ग्रोथ रेट यति आर इक्वल टू 2% को रेटले बढिरहेको छ वार्षिक। एट द एन्ड अफ द सेकेन्ड इयर सेकेन्ड वर्षको अन्त्यमा यति पपुलेसन वेयर द माइग्रेट यति पपुलेसन आयो सेकेन्ड वर्षमा आयो। ल ठिक छ, सेकेन्ड वर्षमा यति आयो इन द माइग्रेट इन एन्ड यति पिपुल डाइड ड्यू टु इपिडेमिक डिजिज भनेको फेरि यतिजनाले के भयो भने यतिजना आयो र यतिजना के भयो भने कुनै रोगको कारणले यतिजना के भयो भने मृत्यु भयो यतिजनाको। फाइन्ड द प्रेजेन्ट पपुलेसन अफ द डिस्ट्रिक्ट, त्यो डिस्ट्रिक्टको प्रेजेन्ट पपुलेसन अहिले भनेको कति छ। त डियर स्टुडेन्ट्स 2 वर्षको कुरा छ। 3 years ago को कुरा भएछ, 3 वर्ष अगाडि कुरा छ। डिस्ट्रिक्ट ह्याड यति पपुलेसन एट द एनुअल पपुलेसन ग्रोथ रेट अफ यति एट द एन्ड अफ 2 वर्ष। आफ्टर 2 वर्षमा त्यहाँको पपुलेसन कति छ भनेको आफ्टर 2 years वा एट द एन्ड अफ 2 year पपुलेसन एट द एन्ड अफ 2 year 2 वर्षको अन्त्यमा त्यहाँको पपुलेसन पिटी इक्वल टू P1 प्लस R बाई 100 को पावर टी इक्वल टू P भनेको 750,000 र 1 प्लस 2 बाई 100 को पावर 2 375,000 102 बाई 100 को स्क्वायर 375,000 1.02 को होल स्क्वायर डिस्टेन्स। यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ भने 390,150। डियर स्टुडेन्ट्स यो जुन पपुलेसन आयो भने 2 वर्षको अन्त्यमा त्यहाँको पपुलेसन कति भयो भने यति भयो। अब त्यही विषयमा कुरा छ। एट द एन्ड अफ द सेकेन्ड इयर सेकेन्ड वर्षको अन्तमा त्यहाँको पपुलेसन कति आयो भने यति भयो। यति पिपुल वेयर माइग्रेट इन भयो एन्ड यति डाइ ड्यु टु डाइ। अब चाहिँ
population at the end of second year. Population at the end of second year मा 390,150 plus 1480 minus 2750 इक्वल टू यसलाई सिम्प्लिफाई गरेर डिस्टेन्स कति आयो भने 38880 यति भयो। अब चाहिँ प्रेजेन्ट पपुलेसन present pt is equal to p1 plus r by 100 को पावर t 38880 1 plus r भनेको कति छ भने 2% by 100 into 1 year and 38880 र यहाँ भनेको 102 by 100 अनि सिम्प्लिफाई गरेर डिस्टेन्स कति आउँछ 396,658 यति के भयो भने हाम्रो रिक्वायर्ड एन्सर भयो। डिस्टेन्स अब यहाँ कुरा छ कि 1 इयर को टाइम भनेको 1 इयर नि किन लिनु भयो त। डिस्टेन्स कुरा यो छ कि भनेको सेकेन्ड इयर को अन्त्यमा पपुलेसन कति पुगेछ भने यति पुगेको छ। अब भनेछ कि जब लास्टमा त्यो इयर कम्प्लिट भएको छैन, त्यो लास्टमा अब इन्ड हुने बित्तिकै के भयो भने लास्टमा यति पुगिसकेपछि त्यही वर्षमा यतिजना माइग्रेट भयो, यतिजना चाहिँ के भयो भने डिजिज भयो। ड्यू टू द इपिडेमिक डिजिज फाइन्ड द प्रेजेन्ट पपुलेसन अफ द डिस्ट्रिक्ट, यानी कि त्यही वर्षमा 2000 जस्तै कि अब मानौँ कि 2000 यो 77 को नि कुरा छ त 2077 यो कम्प्लिट भएको छैन भनेको यो 2077 जुन छ भने त्यो कम्प्लिट हुन लागेछ त। कम्प्लिट हुने लागेछ भने 2070 मा त यति आइसक्यो। अब यो कम्प्लिट हुन अहिले बाँकी छ। अब यो कम्प्लिट हुनको लागि यो अप्सनहरु आयो कि यो वर्षमा यतिजना त्यहाँ प्लस भयो र त्यही वर्षमा यतिजना माइनस भयो त भनेको कति आयो त यतिजना भयो। अनि यतिजना भइसकेपछि अब त्यहाँको जनसङ्ख्या कति भयो त इयर भनेको त 1 काम गर्छ, किनभने अहिले 77 त कम्प्लिटै भएको छैन। 77 कम्प्लिट भएपछि मात्र के हुन्छ भने त्यो हामीले चाहिँ इयर बढाउनु थियो त यो सबै जुन एक्टिभिटिज जुन छ भने त्यो 77 को लागि कम्प्लिट गर्नको लागि मात्र भएको छ। त्यसैले हामीले यहाँ 1 इयर लिएका छौं। डियर स्टुडेन्ट्स, यो हाम्रो स्क्रिनमा क्वेशन थियो। अब चाहिँ डियर स्टुडेन्ट्स नेक्स्ट क्वेशन हाम्रो रहेको छ दुईटा क्वेशन अरु छ। क्वेशन नम्बर 10 हाम्रो रहेको छ। क्वेशन नम्बर 10 हाम्रो द ग्रोथ अफ क्लोथिङ ब्याक्टेरिया, दहीमा जुन ब्याक्टेरिया हुन्छ द ग्रोथ अफ कड ब्याक्टेरिया इज 5% पर आवर, 1 घण्टामा 5% को दरले बढिरहेको छ। जुन दहीमा जुन ब्याक्टेरिया हुन्छ त्यो ब्याक्टेरिया भनेको 1 घण्टामा 5% ले बढिरहेको छ। इफ द नम्बर अफ ब्याक्टेरिया इन द 7 PM इभिनिङ, 7 बजे बेलुका इज यति थियो, बेलुका कुरा छ, बेलुका यति थियो। व्हाट वाज द नम्बर बिफोर 4 आवर, त्यो 4 घण्टा अगाडि कति त्यहाँको त्यो ब्याक्टेरिया कति थियो त भनेको हामीलाई यो जुन दिएको छ भने यो पीटी प्रेजेन्ट को छ 4 अनि त्यो निकाल्न भनेछ पी तो ओरिजिनल ब्याक्टेरिया पी इज इक्वल टू वाट अनि पीटी इज इक्वल टू दिएको छ 1 पॉइंट पीटी इज इक्वल टू कति दिएको छ नम्बर अफ ब्याक्टेरिया इज इक्वल टू पीटी, नम्बर अफ ब्याक्टेरिया पीटी इज इक्वल टू 1 पॉइंट छ, यहाँ अर्कै छ। अब डाउट यो छ कि 10 पॉइंट छ, यहाँ अर्कै छ, यहाँ 10.12 इन्टु ल ठिकै छ 11
यो 11 भयो। डियर स्टुडेन्ट्स हाम्रो यति छ। सपोज मानौँ कि 1.012 इन्टु यो यति छ भने 1.012 इन्टु 10 इन्टु डियर स्टुडेन्ट्स हामी 11 लेख्न सक्छौँ। यो यसमा जब मल्टिप्लाई हुन्छ भने हामीले सिम्प्लिफाई गरेर हामीले यति लेख्न सक्छौँ। त्यही भएर यहाँ मैले लेखेको। अब डियर स्टुडेन्ट्स हाम्रो यसको रेट भनेको आर इक्वल टु कति छ भने 5% ले बढिरहेको छ। अब भनेको 4 घण्टा पहिला यसको कति ब्याक्टेरियाको थियो, नम्बर अफ 4 आवर। यो भनेको अब 4 घण्टा पहिला बिफोर 4 आवर, बिफोर 4 आवर भनेको अब 4 घण्टा पहिला यहाँ कति थियो भने पीटी इक्वल टु पी र 1 प्लस आर बाई 100 पावर टी। यो भनेको 10 12 इन्टु 11 इक्वल टु पी त निकाल्नै छ 1 प्लस अनि आर भनेको 5 बाई 100 अनि यो 4 छ अनि यति इन्टु यति इक्वल टु पी र 105 बाई 100 को पावर 4। अब चाहिँ डियर स्टुडेन्ट्स यसलाई सिम्प्लिफाई गर्दाखेरि 10.1 12 इन्टु 10 को 11 इक्वल टु यो भनेको 1.05 को 4p। अब यसलाई डियर स्टुडेन्ट्स यतिमा डिभाइड यति गरेर यसमा डिभाइड गर्नु होला। जति आउँछ त्यति भनेको के हुन्छ भने हाम्रो एन्सर हुन जान्छ p। अब p इक्वल टु कति हुन्छ भने डियर स्टुडेन्ट्स 8.32 इन्टु 10 11 is required population, is required bacteria, bacteria. Dear students, next question हाम्रो रहेको छ। Dear students, next question हाम्रो रहेको छ भने here the present population of the city is equal to 80. Present P is equal to 2 3 4 5 यति population रहेको छ। If the population of the city increase by the first year 3%, R is equal to 2% and the second भनेको R2 is equal to 4% and third is equal to 5% respectively in a continuous 3 year 3 वर्ष 1 year 2 year 3 years, what be the population of the city after the 3 year? Population after 3 year Pt is equal to P1 plus R1 by 100 and 1 plus R2 by 100 and 1 plus R3 by 100 and Pt is equal to कति छ भने Pt is equal to हामीसँग कति छ भने 1 2 3 4 5 वटा छ। 1 प्लस R भनेको 2 by 100 अनि यहाँ भनेको 4 by 100 र यहाँ भनेको 5 by 100। डियर स्टुडेन्ट 2 3 4 5 102 by 100 104 by 100 र 105 by 100 अनि डियर स्टुडेन्ट्स अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले सिम्प्लिफाई गर्न सक्छौं। यहाँ भनेको कति हुन्छ भने 2 1 2 3 4 5 यहाँ भनेको 1.02 मा गर्नु होला, 1.04 मा गर्नु होला, 1.05 मा गरेर अब यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने कति हुन्छ 22768 is required population यो हाम्रो के हो भने रिक्वायर्ड पपुलेसन भयो। डियर स्टुडेन्ट्स यो हाम्रो चाहिँ पपुलेसन को एक्सरसाइज हाम्रो इन भयो। डियर स्टुडेन्ट्स यति गरेपछि चाहिँ हामीले चाहिँ यो एक्सरसाइज कम्प्लिट गर्न चाहिँ सक्षम हुन्छौँ। डियर स्टुडेन्ट्स अब आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा म लिएर उपस्थित हुनेछु। अब डिप्रिसिएसनको बारेमा
डियर स्टुडेन्ट्स, पढ्नुहोस्, यसलाई प्र्याक्टिस गर्नुहोस्। नआएको कुरालाई चाहिँ व्हाट्सएपमा, फेसबुकमा, नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। डियर स्टुडेन्ट्स, बाई, टेक केयर।